わあ、出てきない。육회대기밀리엄대기아미라의선대라야가이언덕이다기억을믿음이고제가믿다서라선대야가믿다서바이바는라이기소의거두고서번니바와나리옷으로바이라와아루와하디히야야삼마여다소의고단가나고라기와아루레파우커스터거두고고서이스고라기아미자대이खुस ी छौ र म यो कुरा स्मरण गराउन चाहन्छु कि 2022 सम्झेर यहाँको व्यवस्थापनलाई सुस्त र दुस्त बनाउनको लागि र यस व्यवस्थापनलाई अझै सक्रिय रूपमा सक्रिय बनाउने मुख्य उद्देश्यका साथ राखुमा जन्मेर युकेमा बसोबास गर्नुहुने सम्पूर्ण युकेवासी दाजुभाइ दिदीबहिनीहरूलाई पनि म एकपटक स्मरण गर्न चाहन्छु, सम्झिन चाहन्छु। उहाँहरूको यो हक प्रयास, यो सहयोग, यो सल्लाह, यो हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण छ र यसलाई हामीले हृदय गमन गरे नै छौँ र गरिरहेका पनि छौँ। यहाँ अघि नै कुरो आइसक्यो, सहयोग आउँदै गर्दा सहयोगलाई हामीले यहाँ व्यवस्थापन गर्दै गर्दा त्यसको सही व्यवस्थापन भएको छ कि भएको छैन, त्यसलाई हामीले सही तरिकाले प्रयोगमा ल्याएछौँ ल्याएछौँ भन्ने कुरो विशेष गरेर व्यवस्थापन समिति, व्यवस्थापन समितिको कार्यभार चाहिँ हुनुहुन्छ। सँगसँगै हामी वडाका प्रतिनिधिहरू र शिक्षक साथीहरू र यसका यहाँका सम्पूर्ण जनताहरूले त्यसलाई सुस्त र दुस्त बनाएर हामी आफूले पनि त्यसलाई प्रयोग गर्ने र त्यो प्रयोग गरेको चाहिँ प्रयोग गरेको जुन चिज छ त्यसलाई सहयोगदातालाई जानकारी गराउने हामी बानी राखौँ र त्यसको प्रतिबद्धता म फेरि पनि के जनाउन चाहन्छु भने हिजोका हाम्रा गल्ती कमी कमजोरीहरूलाई सच्याएर अबका दिनहरूमा हामी पक्कै पनि यस्तो गल्ती कमी कमजोरी नगर्ने एउटा बाचा सहित र अब जति पनि हामीसँग चाहिँ सहयोगहरू बेला बखतमा आइरहेका छन् र आउनेछन् हामी त्यसलाई हामीले चुस्त दुस्त बनाएर सहयोगदाताहरू समक्ष पनि हामी तपाईँहरूलाई तपाईँहरूले दिएको चाहिँ रकमलाई हामीले सही सदुपयोग गरेका छौँ र भन्ने हामीले बानी बसाल्नेछौँ र हामी त्यसतर्फ हामी पक्कै पनि इमान्दारीका साथ पारदर्शिताका साथ हामी त्यसमा लाग्नेछौँ भन्ने कुरा गरेका थियौँ। रकम कहाँ के भयो भन्ने कुरा पनि मैले अहिलेसम्म मुना बेल्जियमले थाहा नपाएको कुरा पनि हो। साथै त्यति बेला यहाँ सबैलाई थाहा थियो, सिडिओ साहबले आफ्नो महिनाको एक महिनाको 1000 रुपियाँ दिन्छु भनेर प्रतिवद्ध पनि जनाएर जानुभएको थियो। सायद दिनुभयो या दिनुभएन, हाम्रा प्रतिनिधि उपाध्यक्ष लोकराणा महासचिव गगनदेखि मेल र कोषाध्यक्ष ज्ञान ढकालको प्रतिनिधि टोलीले यहाँलाई हस्तान्तरण गरेकै रिपोर्ट हो। उहाँले यो प्रतिवेदन लगाएर मुना भेसलमा जानकारी गराउनु भयो, तर यहाँ व्यवस्थापन समिति र यहाँको सञ्चालन समिति शिक्षक साथीभाइहरूले त्यो कहाँ लगानी गर्नुभयो, के गर्नुभयो, या हाम्रो उस ऊर्जा अझ पनि त्यसलाई गरेको भए हामी पनि दृष्टिमा अझ पनि ऊर्जाको रूपमा हेर्ने थियौँ भन्ने हामीलाई आशा थियो। हिजो मात्रै मैले पनि भौतिक निवासी एउटा कृष्ण मलज्यूलाई राखु बेल्जियमबाट 1,05,165 रुपियाँ हामीले सहयोग गरेर आएका थियौँ र यसै भन्दै गर्दा हामी विकासको लागि हामी कुनै राजनीतिक दल कुनै राजनीतिक पार्टी हेर्दैन। अब हाम्रो राखु समाज बेल्जियमले र राखु समाज युकेले अब आगामी दिनमा हामी यो दुईवटा वडामा एम्बुलेन्स दिनको लागि उहाँहरूको परिवर्तन हामीमा आइसकेको छ। राखु समाज बेल्जियममा परिवर्तन गरिसक्नुभएको छ। हाम्रो अध्यक्ष जीवन कुमार मल्ल र वडा नम्बर 2 रिम होटल जीवबाट हामीलाई परिवर्तन आइसकेको छ। हामी प्रतिबद्धता पनि जनाउँछौँ कि भोलि हामीले राखुवासीले यहाँ एउटा एम्बुलेन्स दिने धारणा पनि गरेका छौँ र विकासको लागि हो। हामी साँच्चै नै राजनीति गर्ने हो भने हामी खोलाबारी गरेर हामी
राजनीति गरौँ। राहुमा छ भने हामी सर्वदलीय सबै साथीहरू सबैले मिलेर काम गरौँ। यसै भन्दै गर्दा मलाई दुःख लागेको कुरा म पनि फेस यहाँहरू शिक्षक साथीहरूले पनि आफ्नो एक दिनको तलब विद्यालयमा खर्च गर्नुहोस् अनि व्यापारीहरूले एक दिनको व्यापारको 5% विद्यालयमा खर्च गर्नुहोस् तब एउटा विकास हुन्छ। हामी हामीलाई मात्रै माया, हामी पनि त राखुमा जन्मिएका हौँ, हामी विदेशमा छौँ, कर्मथल बनाएका छौँ, हामीलाई राखुमा माया लाग्छ भने तपाईँहरूको त यहीँ बस्नुहोस्, यहीँ अर्ग्यानिक खाना खानुहुन्छ, यहीँ स्वस्थ हुनुहुन्छ, यहीँको विकासको लागि तपाईँहरूले पनि सोध्नुपर्छ। तर यहाँ एउटा राजनीति गर्ने कुरा होइन, गाउँ समाजलाई टोललाई स्वच्छ र स्वच्छ बनाउन सक्नु हो भने हामीलाई पनि एउटा खुसीको खुसी हुनेछ र हामीले पनि गाउँलाई केही गर्नुपर्छ भन्ने कुराहरू हामीले पनि मान्यता राख्छौँ। सायद यो डिसिप्लिन स्कुललाई अहिले राखु समाजमा के तेर्सो होला, राखु समाज मोना बेल्जियमले पहिलोचोटि यहाँ दिएको थियो, त्यस्तै चाहिँ हङकङले पनि यहाँ दिएकै हो। अरू यसको वातावरण गर्नुहोस् तपाईँले, हामी अहिले 29 देशमा मोना स्थापित भएको छ, मोना स्थापित छ, उहाँहरूलाई कल गरेर डिसिप्लिन साथ भाइ बहिनीहरूलाई सहयोग गर्नुको लागि म एउटा कल पनि गर्छु। यहाँ पारदर्शी गर्नुहोस्, यहाँको के छ त्योहरू तपाईँहरूले गर्नुहोस्, त्यसलाई भनेर मेरो छोटो मन्तव्य राख्छु। हुनसक्छ म जुन चाहिँ नेत्रहीन स्कुल श्री गणेश सर हाम्रो गणेश सरजीको आह्वानमा केही सहयोग गर्नुपर्छ भन्ने आह्वान आएको थियो र हामीले यो यो कुरालाई मनन गरेर हामीले विभिन्न कार्य समितिहरूसँग भलाकुसारी गरेर केही मद्दत गरौँ भनेर हामीले थोरै मात्रै रकम उठाएर दिने पक्षमा थियौँ र आज स्वयंमा आफै आएर यो हस्तान्तरण गर्ने जुन चाहिँ यो मेरो परिपाठ हो मिल्यो, त्यसको लागि म आफै एकदम खुसी छु। मैले टेकेको मेरो बाल्यकाल, मैले बिताएको यो जुन ठाउँ हो त्यसमा आएर म स्वयं अब यो पैसा हस्तान्तरण गर्नु पाउँदाखेरि मलाई एकदम गर्व लागेको छ। र पैसा र रकम भनेको केही ठुलो कुरो होइन, जे होस् म यति मात्र भन्न चाहन्छु, हामीहरू जन्मथलो यो भए पनि कर्मथलो हामी बाहिर छौँ र हजुरहरू चाहिँ जन्मथलोमा हुनुहुन्छ। हजुर हाम्रो जुन चाहिँ माया र सद्भाव र प्रेम छ यसको दूरी चाहिँ हामी जहिलेसुकै नजिक राखौँ भनेर म हजुरहरूसँग अनुरोध गर्न चाहन्छु। हामी हजुरका दुःख सुखका पाइलाहरूमा हामी सकेसम्म र हामीले भ्याएसम्म हजुरलाई टेवा दिने हाम्रो चाहिँ प्रबल इच्छा छँदै नै छ र हजुरहरूले जुन हजुरले भन्दै गएको स्थानीय तहको विकास क्षेत्र छ त्यसमा चाहिँ हजुरले अपेक्षा गरेको जति हामीले चाहिँ सहयोग गर्न नसके पनि हामीले जे जति हाम्रो तर्फबाट चाहिँ मद्दत गर्न सकेका छौँ। सरी मैले अघि हजुरलाई हस्तान्तरण 243 रुपियाँ उठाएर ल्याएर चाहिँ आज हामी हस्तान्तरण गर्दैछौँ। त्यो सानो रकम भए पनि हामी सम्पूर्ण राखु समाज मेलाको तर्फबाट स्वीकार्नु होला, यसले सानो क्षेत्रमा भए पनि टेवा पुर्याउनेछ भन्ने मैले आशा लिएको छु। यसको साथसाथै हामी म मेरो दाजु घनश्याम साई र हाम्रो सक्रिय सदस्य टिका साई दाजुको तर्फबाट हामी 10,000 रुपियाँ हस्तान्तरण गर्दैछौँ। यहाँ यो खेलकुदको सामान किन्दै रहेछ भाइ, थ्याङ्क यू। अवस्थामा हामीले तार बार जाली लगाएर अहिले सुरक्षित छ विद्यालय भन्ने महसुस हामीले गरेका छौँ र अहिले पनि यहाँहरूले दिएको सहयोग हामी तुरुन्तै लगेर ब्याङ्कमा जम्मा गर्नेछौँ र अलिकति हाम्रो समस्या के छ भने प्रस्तावित विद्यालय छ मासिक 50-55,000
निजी स्रोतबाट तलब भत्ता खुवाउनुपर्छ। आय स्रोत छैन, तपाईँहरू जस्तै सबै सहयोगीले सहयोग दिँदा बल्ल तल्ल हामीले केही ऋण भाँत गर्दै तलब खुवाउनसम्म सफल भएका छौँ। र हुनसक्छ कहिले काहीँ विद्यार्थीका मात्रै समस्या नभएर हामीले केही रकम तलब भत्तामा पनि खर्च गर्न सक्छौँ, र यो हाम्रो क्रिटिकल अवस्था पनि हो र बाध्यता पनि छ। नत्र यहाँहरूले दिएको सहयोग हामीले अत्यन्त महत्त्वपूर्ण स्थानमा विद्यालयको समस्या, शैक्षिक सामग्री लगायत केही रकम भएपछि तलब भत्तामा